मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। स्पाइक नाम गरेको एक हरिण गोब्रे किराले बनाएको चित्रहरू अहिले बिक्री हुन थालेपछि उनलाई चित्र बनाउन सिकाउने शिक्षक दङ्ग परेकी छन्। बीबीसी का अनुसार बेलायती मूल की जापान में बस्ते आएकी म्यान्डी ब्रान्डले ती हरिण गोब्रे किरालाई विभिन्न रंग में चित्र बनाउन सिकाएकी थिइन्। निकै तीक्ष्ण र स्मार्ट मानिएको स्पाइकले बनाएको चित्रहरू अनलाइन साइट ईबीले बिक्रीका लागि राखेको थियो। एसियाली मुलुकमा पाइने हरिण गोब्रे किरा लोकोन्मुख किरा प्रजातिमा पर्दछ। यस किराको टाउकोमा हरिणको जस्तो सिङ भएकाले यसलाई हरिण गोब्रे किरा भनिएको हो। यसको बिक्रीमा अन्तर्राष्ट्रिय प्रतिबन्ध समेत छ, तर म्यान्डीले भने वैधानिक रूपमै स्पाइक पालेकी छन्। म्यान्डीले बीबीसीलाई बताए अनुसार स्पाइक मायालु र एकदमै उत्सुक छ। उनले भनिन्, स्पाइक मेरो लागि एकदमै स्पेसल छ, सानो किरा भए पनि उसँग स्मार्ट जीवनशैली छ। जब स्पाइकले कोरेका चित्रहरू ट्विटरमा भाइरल भयो, त्यसपछि एकाएक ऊ मिडियामा चर्चित बन्यो। सुरुमा रमाइलोका लागि उनले ती चित्रहरू इन्टरनेटमा पोस्ट गरेकी थिइन्। उनले भनिन्, स्पाइक यति चर्चित होला भनेर कल्पना नै गरेको थिएन। अहिले त स्पाइकको कमाउन समेत थालेको छ। हरियो पानी रङको मार्कर साइन पेनलाई आफ्नो दुई सिङले च्यापेर स्पाइकले चित्र कोरेको छ। ऊ चित्र बनाउन प्रयोग गरिने सेतो कागजमाथि साइन पेन लिएर दगुर्छ र आफ्नै शैलीका चित्रहरू कोर्छ। अहिले स्पाइकले कोरेका चित्रहरू बिक्रीका लागि इबेमा राखिएको छ। चित्रको न्यूनतम मूल्य 130 अमेरिकी डलरबाट सुरु भएको छ, तर चित्रको अन्तिम मूल्यमा पनि अतिरिक्त 15% शुल्क बेलायती प्रकृति संरक्षण समूहको लागि छुट्याइएको छ।